हेलो गाइस, नमस्ते, गुड आफ्टरनुन। सो आजको दिन मतलब दसैँमा यस्तो छ गाइस, यो हाम्रो लोकेसन हो जहाँ हामी बस्छौँ पुरो। सो क्यामेराम्यान जरो दायाँ बायाँ यति देखाउँछौँ भनेपछि मौसम पनि यस्तै छ आज। सो अलि अगाडि सो हामी तपाईँलाई आज दशहराको दिन अब हेर्नुहोस् त्यहाँ तपाईँ म्याक्सिमम् दोकानहरू आजको दिन पुरै बन्द छ। सो गाइस क्यामराम्यान यता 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 होटल गरिदिनु, यहाँ पुरै बन्द हो। यतातिर आयो भने त्यहाँ हात पनि हल्लाउँदैछ, हात हल्लाउँदैछन्, होटल व्यवसायहरू छ। सो यस्तो छ गाइस आज दसैँको दिन। टिका टाँगाउन गइरहेका छन्, यता हात हल्लाउन जुत्ता गर्दैन। यहाँ दोकानहरू पुरै बन्द छ। जो हाम्रो यो म्याक्सिमम् 18-19 घन्टा जो खुलिरहेको हुन्थ्यो त्यो सबै पुरा बन्द भएको छ। सो आज दसैँ, सो यहाँ कोही गर्छहरू यस्तो टिका रातो टिकाहरू लगाएर आइरहेको छ। यता पनि गाउँमा पनि यता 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 देखायो भनेपछि पुरै दोकानहरू नास्ताको दोकानहरू अब म्याक्सिमम् हुन्छ बन्द गरेर खोलिरहेको अवस्था हो। सो यस्तो छ गाइस भिडियोको अवस्था। सो आज मौसम पनि कडहरू पनि अलिक आइरहेको यस्तो देखिरहेको छ मौसम। क्यामराम्यान सो यहाँ चाहिँ तपाईँ दसैँको दिनमा जे अल्कोहल तपाईँलाई चाहियो यहाँ पुरै पाइनेछ, वाइनदेखि लिएर सर्भिससम्म। सो पुरानो सो गाइस तपाईँहरूलाई भिडियो बनाउनुको मकसद यो हाम्रो लिभिङ एरिया जसको जुन ठाउँको नाम हो बुढो डोटी। सो यहाँ हामी आफ्नै घर पनि भयो। सो यस्तो छ आजको यहाँको अवस्था। सो क्लाउडहरूले घेरिरहेको, सो बडा रोमान्टिक मौसम छ। सो गाइज यो ठाउँमा घुम्न आयो भने बडा इन्जोय गर्ने ठाउँहरू पनि छ। यहाँदेखि तपाईँ 8-10 किलोमिटर दायाँ बायाँ गयो भने घुम्ने ठाउँहरू छ। सो यति भन्दा आफ्नो भिडियो यहीँ बन्द गर्छु, फेरि भेटौँला तपाईँलाई अर्को भिडियोमा। बाई बाई।